नमस्ते साथीहरु, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु शेयर बजार र आईपीओ सम्बन्धी जानकारी लिएर। आज भने हामी नेपाल धितोपत्र बोर्डमा आईपीओ निष्कासनको लागि 35 वटा कम्पनी पाइपलाइनमा रहेका छन् र तिनको बारेमा जानकारी लिनेछौँ र ती कुन सेक्टरका रहेका छन् र कति कम्पनीले प्रिमियममा आईपीओ निष्कासन गर्दैछन् अथवा बुक बिल्डिङबाट निष्कासन गर्दैछन् भनेर सम्पूर्ण जानकारी लिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो अलि लामो रहेको छ। र यस्तै तपाईँ शेयर बजार र आईपीओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकन क्लिक गर्न सक्नुहुन्छ। यसो गर्दा मैले आईपीओ र शेयर बजार सम्बन्धी भिडियो बनाएर युट्युबमा अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ र तपाईँले सबैभन्दा पहिला जानकारी लिन सक्नुहुन्छ। अब भने हामी आजको विषय वस्तुतिर नै लागौँ। नेपाल धितोपत्र बोर्डका प्राथमिक सार्वजनिक निष्कासन आईपीओ स्वीकृतका लागि 35 कम्पनी कुरेर बसेका छन्। बोर्डका कार्यकारी प्रमुख अध्यक्ष नहुँदा लामो समयदेखि कम्पनीले आईपीओ स्वीकृति पाएका छैनन्, तर बोर्डमा आईपीओ स्वीकृतिका लागि आवेदन दिने क्रम भने जारी रहेको छ। बोर्डका अनुसार हाल 35 वटा कम्पनी आईपीओ निष्कासनका लागि पाइपलाइनमा रहेका छन् र त्यस्ता कम्पनीमा डिस मिडिया नेटवर्क, हाम्स हस्पिटल, मारुति सिमेन्ट, कान्तिपुर टिमी, आइएमआई, कदम्बा स्टिल लगायतका कम्पनी रहेका छन्। पाइपलाइनमा हाइड्रोपावर क्षेत्रका कम्पनीहरू धेरै रहेका छन्। उत्पादन तथा प्रशोधन क्षेत्रका 5 कम्पनी र अन्य समूहका 9 कम्पनी, हाइड्रोपावर समूहका 17 कम्पनी र होटल तथा पर्यटन समूहका 2 कम्पनी, लगानी समूहका 1 र माइक्रो फाइनान्स समूहका 1 कम्पनी रहेका छन्। यी मध्ये 4 कम्पनीले आवश्यक कागजात समेत नबुझाएकोले थप कागजात मागिएको छ। त्यस्तै 16 कम्पनीले बोर्डले सोधेको जवाब तथा आवश्यक कागजात बुझाइसकेका छन् र अध्ययनको क्रममा रहेका छन्। नयाँ अध्यक्ष नियुक्तिको प्रक्रिया चलिरहेकाले अहिले पाइपलाइनमा भएका कम्पनीहरूलाई आईपीओ स्वीकृति नदिएको बोर्डको एक अधिकारीले बताएका छन्। कतिपय कम्पनीले आवश्यक प्रक्रिया नै पुर्याएका छैनन्, ती कम्पनीहरूको जवाब माग गरेको एक धितोपत्र बोर्डका अधिकारीले जनाएका छन्। केही कम्पनीले प्रक्रिया पुरा गरे पनि नेपालको धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति भइसकेपछि मात्रै ती कम्पनीहरूले स्वीकृति पाउने भनिएको छ। आईपीओको लागि आवेदन दिएका कम्पनीमध्ये 5ले प्रिमियम थपेर निष्कासन अनुमतिको माग गरेका छन् भने कुल 11,47,87,53,700 रुपियाँको 7,46,47,530 कित्ता सेयर अनुमतिको पर्खाइमा रहेका छन्। प्रिमियममा आईपीओ जारी गर्न स्वीकृत माग गरेका कम्पनीमा जगदम्बा स्टिल, सौर्य सिमेन्ट, मारुति सिमेन्ट र हाम्स हस्पिटल र रिलायन्स स्पिनिङ मिल बुक बिल्डिङ मार्फत रहेका छन्। जगदम्बा स्टिलले प्रतिकित्ता 300, मारुति सिमेन्टले 377, सौर्य सिमेन्टले 264.51, हाम्स हस्पिटलले 288 र रिलायन्स स्पिनिङले 820.80 रुपियाँका दरले आईपीओ निष्कासनको लागि अनुमति मागेका छन्। यीमध्ये रिलायन्सको बुक बिल्डिङ विधिबाट योग्य संस्थापक लगानीकर्ताले 912 रुपियाँका दरले खरिद गरिसकेका छन्। त्यसको 10% हुन आउने सर्वजनको लागि जारी गर्न सक्ने व्यवस्था अनुसार 820.80 रुपियाँका दरले निष्कासनको अनुमति माग गर्दै आएको छ। नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका कम्पनीहरू यस प्रकार रहेका छन् र तिनले जारी गर्ने सेयर सङ्ख्या र प्रतिकित्ता रुपियाँ कति रहेको छ भनेर हामी जानकारी लिनेछौँ। जगदम्बा स्टिल 2,70,000 कित्ता मूल्य प्रतिकित्ता 300 रुपियाँ रहेको छ भने रिलायन्स स्पिनिङ मिल्स 11,55,960 कित्ता मूल्य 820.80 रुपियाँ रहेको छ। मारुति सिमेन्ट 1,16,00,000 मूल्य प्रतिकित्ता 377 रुपियाँ। सौर्य सिमेन्ट 1,59,81,500 कित्ता मूल्य 264.91 रुपियाँ। एसवाई प्यानल 1,15,00,000 कित्ता मूल्य 100 रुपियाँ। आर्किट होल्डिङ्स 1,15,00,000 कित्ता मूल्य 100 रुपियाँ। कान्तिपुर टिभी 7,50,000 कित्ता प्रतिकित्ता 100 रुपियाँ। आइएमआई लिमिटेड 10,00,000 कित्ता प्रतिकित्ता 100 रुपियाँ। डिस मिडिया नेटवर्क 1,35,84,955 कित्ता प्रतिकित्ता 100 रुपियाँ। एपेक्स हस्पिटालिटी 24,00,000 कित्ता 100 रुपियाँ प्रतिकित्ता मूल्य। होटल फॉरेस्ट इन 98,00,000 कित्ता प्रतिकित्ता मूल्य रु 100 रुपियाँ। हाम्स हस्पिटल 4,25,278 रुपियाँ प्रतिकित्ता। अन्नपूर्ण केबल कार 31,00,000 कित्ता प्रतिकित्ता 100 रुपियाँ। स्वस्तिक लघुवित्त 80,000 कित्ता प्रतिकित्ता 100 रुपियाँ। ट्रेड टावर 11,58,980 कित्ता प्रतिकित्ता रुपियाँ 100 रुपियाँ। वरुण इन्वेस्टमेंट 24,75,000 कित्ता प्रतिकित्ता 100 रुपियाँ। कोर इनर्जी 16,00,000 कित्ता प्रतिकित्ता रुपियाँ 100 रुपियाँ। एयरको फार्मास्युटिकल 7,06,909 कित्ता प्रतिकित्ता 100 रुपियाँ। लोअर इर्खुआ हाइड्रोपावर 28,05,750 कित्ता प्रतिकित्ता मूल्य रुपियाँ 100 रुपियाँ। हिप रिवर पावर 16,60,000 कित्ता प्रतिकित्ता 100 रुपियाँ। कालिन्चोक हाइड्रो पावर 75,000 कित्ता प्रतिकित्ता 100 रुपियाँ। लाफिङ बुद्ध पावर 65,77,000 कित्ता प्रतिकित्ता 100 रुपियाँ। रिज लाइन इनर्जी 58,04,201 कित्ता प्रतिकित्ता 100 रुपियाँ।
विकास हाइड्रो पावर 44,54,596 कित्ता प्रति कित्ता 100 रुपया, एबलिंग हाइड्रो पावर 28,00,000 प्रति कित्ता 100 रुपया, भुजुंग हाइड्रो पावर 14,55,000 प्रति कित्ता 100 रुपया, सोलुंग हाइड्रो पावर 2 करोड़ कित्ता प्रति कित्ता 100 रुपया, सनबी इनर्जी 37,90,000 कित्ता प्रति कित्ता 100 रुपया, हिमास्टर ऊर्जा कंपनी 11,19,000 कित्ता प्रति कित्ता 100 रुपया, रेचेस जल विद्युत कंपनी 11,76,450 कित्ता प्रति कित्ता 100 रुपया, अबिलुंग इनर्जी 98,90,530 कित्ता प्रति कित्ता 100 रुपया, टक्सार पिरकुआ खोला 42,30,668 कित्ता प्रति कित्ता 100 रुपया, द्राम खोला हाइड्रो इनर्जी 39,50,000 कित्ता प्रति कित्ता 100 रुपया, बेनी हाइड्रो पावर प्रोजेक्ट 20,80,000 कित्ता प्रति कित्ता 100 रुपया। साथीहरु यी त थिए 35 वटा कम्पनी र यिनले कति कित्ता र कति रुपियाँ मूल्यमा चाहिँ आइपी निष्कासन गर्दैछन् भनेर जानकारी। यिनीहरू चाहिँ नेपाल धितुपत्र बोर्डको पाइपलाइनमा रहेका छन् र अध्यक्ष नियुक्ति हुने बित्तिकै यिनीहरूले आइपी निष्कासनको लागि स्वीकृत पाउनेछन्। र आजको भिडियो लामो भए पनि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मलाई लाग्छ यो सम्पूर्ण जानकारी तपाईँले पाउनुभयो र यस्तै सेयर बजार र आइपिओ सम्बन्धी भिडियोहरूको लागि तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने यो युट्युब च्यानलबाट डेली आइपिओ र सेयर बजार सम्बन्धी भिडियो आउने भएकोले तपाईँले सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। र आजलाई यति नै, यस्तै भिडियोहरू लिएर म आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु, नमस्ते।